आगामी वर्षका लागि संसदमा प्रस्तुत भएको बजेटमा करका दर हेरफेर गरिएको आरोप सरकारमाथि लागेको छ। कुनै व्यापारिक घरानाको स्वार्थमा करका दर नचलाउने प्रतिबद्धता जनाएका अर्थमन्त्री प्रकाश शरण महतले आफ्नै प्रतिबद्धता विपरीत अनाधिकृत व्यक्तिको संलग्नतामा व्यापारिक समूहलाई लाभ पुग्ने गरी करका दर हेरफेर गरेको भन्दै सडकदेखि सदनसम्म यो विषयमा बहस सुरु भएको हो। आर्थिक विधेयकमा विभिन्न खाले नीतिगत हस्तक्षेप गत लामो समयदेखि देखिएको आर्थिक क्षेत्रका जानकार बताउँछन्। मुलुकको आर्थिक प्रणालीलाई सञ्चालन गर्दै आएका घरानिया व्यक्तिहरू नै राजनीतिक संरक्षणमा रहेकाले गलत प्रवृत्ति मौलाएको विश्लेषकको तर्क छ। 2064 सालको संविधान सभाको निर्वाचन पछाडि ती भेस्टेड इन्ट्रेस्ट ग्रुपका मानिसहरू राजनीतिमा प्रवेश गर्ने, सांसद हुने, आफै नभए पनि आफूले पेड गरेका पैसा भुक्तानी गरेका व्यक्तिहरूलाई सांसद बनाउने जुन प्रवृत्ति बढेर गयो त्यसले चाहिँ के गर्यो भने ती व्यक्तिहरूको चासोमा नेपालका ऐन कानुनहरू प्रणाली समग्र प्रणालीमा हस्तक्षेप उनीहरूको बढ्दै गयो। गत वर्ष पनि बिचौलिया राखेर करका दर हेरफेर गरिएको थियो, जसका लागि छानबिनको माग समेत उठेको थियो। छानबिनका क्रममा सिसिटिभीका तार काट्ने र अरबौँ रुपियाँ राज्यलाई घाटा गराउने भएको देखिएको छानबिन समितिले देखाए पनि तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि कुनै कारवाही भएन। अर्थ क्षेत्रका जानकारहरू भने नेपालको समग्र आर्थिक प्रणाली 100 व्यावसायिक घरानाको हातमा रहेको र उनीहरूले अर्थव्यवस्था चलाउने गरेको आरोप लगाउँछन्। विगतदेखि केही गलत प्रणालीका कारण प्रत्येक वर्ष यस्तो विषयले स्थान पाएको अर्थविदको बुझाइ छ। बाह्य समाजसँग बाहिरसँग रिलेसन नगरिकन कोही पनि पहुँच नहुने गरी बनाएको भएदेखि यो इस्यु आउँदैन थियो। अब हामी कहाँ के छ भन्दाखेरि आउने जाने हुन्छ, त्यो भित्र जसलाई छिराए पनि नछिराए पनि अत्याधिक चाहिँ हाम्रो बजेटमा हेरफेर त्यो जुन चाहिँ करका दरमा हेरफेर गरेर चाहिँ फाइदा लिने प्रचलन चाहिँ देखिएको छ। करका दर परिवर्तनमा अनाधिकृत व्यक्तिको संलग्नता रहेका खबर सार्वजनिक भएपछि अर्थ मन्त्रालयले विज्ञप्ति नै निकालेर स्थापित विधि बाहिर गएर बजेट निर्माण नभएको दावी गरेको छ। आर्थिक विधेयक टाइप गर्नका लागि मात्रै अवकाश प्राप्त नायब सुब्बा रामकृष्ण श्रेष्ठलाई काममा लगाइएको मन्त्रालयको दावी छ। आरोपी श्रेष्ठले पनि आफ्नो भूमिका टाइप गर्ने बाहेक नभएको दावी गरेका छन्। 15 गते बजेट आउँछ, 14 गते हामी गएर 8 बजे गएर बसेका हौँ होइन, 15 गते राति हामी 12-1-2 बजे त्यो डरहरू माथिबाट आउँछन्। त्यही अनुसार हामीले चाहिँ टाइपर सेटिङ गरिदिएर मात्र हो, त्यो मैले गर्नु छ, अरू मेरो क्षमता पनि छैन कि म सानो कर्मचारी त्यो दौरे चाहिँ गर्न सकिन्छ, तपाईँ आफै विचार गर्नु सर। पूर्वनासु श्रेष्ठलाई प्रकाश शरण महत भन्दा अघिकै अर्थमन्त्रीले नियुक्त गरेको अर्थ मन्त्रालयको तथ्याङ्कले देखाएको छ। प्रकाश शरण भन्दा अगाडि अर्थमन्त्री एमाले उपाध्यक्ष समेत रहेका सांसद विष्णु पौडेल थिए। अर्थमन्त्री डाक्टर महतले पनि करका दर र भन्सार दर परिवर्तन गर्ने क्रममा अनाधिकृत व्यक्तिहरू संलग्न गराइएको भन्ने कुराको जवाफ जहाँ पनि दिन तयार रहेको जानकारी सदनलाई गराएका छन्। तर बजेट तयार हुनुअघि नै ठूलो संख्यामा विद्युतीय गाडी आयात भएकाले जिम्मेवार निकायबाटै सूचना चुहिएको अनुमान गरिएको छ।